प्रेम से बोले श्री सद्गुरुजी महाराज को जय। परम पिताजी परमेश्वर को जय। प्रेम भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्णचंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कल के अवतारी प्रभु सदानंद मनन भगवान को जय। आदरणीय भगवत जिज्ञासु बन्धुहरू, परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस के भन्नुहुन्छ र उहाँका परम वाणीहरू भन्ने प्रसङ्ग छ। आजको प्रसङ्गमा छ मुक्तिको प्रक्रिया के हो भन्ने प्रसङ्ग छ। सृष्टि रचनाक्रम अन्तर्गत परमात्माबाट उछिट्टिएको ज्योतिर्मय शब्द अर्थात् आत्मज्योति रूप आत्मा परमेश्वरबाट उछिट्टिएको ज्योतिर्मय शब्द अर्थात् दिव्य ज्योति रूप ईश्वर अथवा परम ब्रह्मबाट उछिट्टिएको ज्योतिर्मय शब्द अर्थात् ब्रह्मज्योति रूप ब्रह्मशक्ति अथवा भगवानबाट निक्लेको ज्योतिर्मय शब्द रूप स्वयं ज्योति अर्थात् शिवशक्ति अथवा परम तत्त्व रूप आत्मतत्त्व शब्द रूपबाट निस्किएर उछिट्टिएर अलग दुई स ब्रह्मवश शिवोम सोहम हंसो ज्योति जुन सज्योति रूप आत्मेश्वर ब्रह्म सोल नूर स्पिरिट रूप सत्ता शक्ति हो। खुल्ला ब्रह्माण्डमा शब्द आकाश विचरण सचरण गर्दै सृष्टिको विधानको अथवा ब्रह्माण्डीय विधान अन्तर्गत जब कुनै शरीरमा प्रविष्ट हुन्छ त माया विधान अन्तर्गत गुण दोषबाट आवृत्त भएर सूक्ष्म शरीर रूपमा परिवर्तित हुन्छ। तब उसको आत्मेश्वर ब्रह्मको जो लक्षण हो त्यो जीव भावमा परिवर्तित हुने गर्दछ। त्यसपछि गुण दोषबाट आवृत्त भएर जब कर्म भोगवाला सूक्ष्म शरीरमय हुन्छ तब त्यो सृष्टि विधान अथवा माया विधान अथवा ब्रह्माण्डीय विधान अन्तर्गत तबसम्म कर्म भोग संस्कारको अनुसार एक आकृतिबाट अर्को आकृतिमा दोस्रो आकृतिमा तेस्रोबाट चौथो आकृतिमा परिवर्तित भएर 84 लाख आकृतिहरू अथवा यौनिहरूमा विचरण र सचरण गर्दै तबसम्म यो आकृति परिवर्तन अथवा यौन परिवर्तन अथवा आवागमन अर्थात् शरीरबाट आउनु फेरि यमलोकमा जानु फेरि एक शरीरमा आउनु फेरि यमलोकमा जानु यस तबसम्म भइरहन्छ जबसम्म कि यो जीव आफैलाई यो जड जगत रूप संसार अर्थात् आफ्नो घर परिवार रूप धन सम्पदा रूप कामिनी काञ्चनबाट आफूलाई अलग गरेर मानव यौनिको माध्यमबाट तत्त्वदर्शी सत्पुरुष सद्गुरुसँग समर्पित शरणागत भएर भगवत ज्ञान रूप तत्त्वज्ञान अथवा सत्य ज्ञान प्राप्त गरेर पुनः आफ्नो प्रारम्भिक अवस्थाको उछिट्टिएको समयको अवस्थालाई प्राप्त गर्दैन अथवा परमेश्वरमय अथवा भगवतमय भएर अद्वैत तत्त्व रूप एकत्वबोध जबसम्म प्राप्त गर्दैन तबसम्म मुक्त हुँदैन। र जो कुनै जीव यस प्रकारले मुक्ति हासिल गर्दैन तबसम्म मुक्त हुँदैन। जो कुनै जीव यस प्रकारको मुक्ति हासिल गर्दैन उसलाई मुक्ति प्राप्त होउन्जेलसम्म 84 लाखको चक्कर लगाइरहनु पर्दछ। अन्ततः मुक्ति हेतु तत्त्वदर्शी सत्पुरुष सद्गुरुको प्रति समर्पण शरणागत भएर भगवत ज्ञान रूप तत्त्वज्ञान प्राप्त गरेर आफूलाई त्यो ज्ञानानुसार गर्ने गराउने गर्दैन तबसम्म उसलाई पटक पटक 84 लाख योनिहरूमा चक्काइ लगाइरहनु पर्दछ। योनि मुक्तिको प्रक्रिया हो भनेर भन्नुहुन्छ। अब उत्थानको पद्धति यो हो कि मेरो जे जति छ मानव जीवनको उद्धारको पद्धति हो मेरो जे जति छ भगवानको हो र भगवान रहोस् यहाँसम्म कि मेरो शरीर पनि भगवानको होस् र भगवानको भइरहोस्। भगवानप्रति समर्पित शरणागत हौँ र चलौँ। त्यसपछि म जीव शरीरबाट भावबाट अलग र माथि जीव भावमा भएर ईश्वरमय हुनुपर्दछ। ईश्वरमय भावमा हुनुपर्दछ। पुनः त्यसपछि परमेश्वरलाई प्राप्त गरेर भक्ति सेवा प्रेमको माध्यमबाट परमेश्वरमय हुनु रहनु नि वास्तवमा मुक्ति र अमरता हो भनेर भन्नुहुन्छ महाराजजीले। र महाराजजीको चुनौतीपूर्ण उद्घोषणा पनि छ। यस प्रकार समाजमा फैलिएको भ्रामक विचारहरू एवं भ्रामक जानकारीहरूसँग बस्दै
आफूलाई सत्य, धर्म, न्याय, नीतिसँग जोड्ने तथा आफ्नो जीवनलाई सत्यमय, धर्ममय एवं नीतिपरक बनाउँदै यो संसारमा निर्दोष मुक्त जीवन पद्धतिलाई प्रभावी रूपमा लागू गर्दै गराउँदै अमन चैनको जीवन जिउँदै भगवत धाम, परमधाम जानुपर्दछ। स्वाध्यायी मानवहरू, आध्यात्मिक महामानवहरू तथा तात्विक परम मानवहरूसँग म सदानन्द सन्त ज्ञानेश्वरको साग्रह अनुरोध यो छ कि तपाईँ मानवहरू, महामानवहरू एवं परम मानवहरू आफ्नो आफ्नो स्वाध्याय आध्यात्मिक क्रियाहरू एवं तात्विक विधानहरूलाई आफ्नो एकमात्र सहारा बनाऊ, किनकि अब विनाश वा प्रलयको समय अति नजिक, अति बेगले आइरहेको छ। तपाईहरू आफ्नो आफ्नो उनी विधानहरूले मात्रै बच्न सक्नुहुनेछ अथवा अब बचाउनको कुनै उपाय छैन। सत्ययुगमा श्री विष्णुजी, त्रेतायुगमा श्री रामचन्द्रजी तथा द्वापर युगमा श्री कृष्णजीको साथ मानी आत्मतत्त्व शब्दरूप परम तत्त्व थियो तथा वर्तमानमा एकमात्र सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसनी आत्मतत्त्व शब्दरूप भगवत तत्त्व परम तत्त्व ज्ञानवाला छन्। परीक्षा गर्न सक्नुहुनेछ तपाईहरूले। म सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसद्वारा चुनौतीपूर्ण उद्घोष गरिँदै छ कि वर्तमान पुरै भूमण्डलमा नि कुनै अन्यसँग यो तत्त्वज्ञान रूप सम्पूर्ण ज्ञान छैन। यो उद्घोषणालाई गलत प्रमाणित गर्नेवालाहरू प्रति म आफ्नो सकल सेवक शिष्य समाजसहित निःशुल्क सेवार्थ समर्पित हुनेछु। तर परीक्षण गर्नेवालाको परीक्षण सत्यता प्राप्त भएमा भगवत सेवार्थ समर्पित गर्नु र हुनु नै पर्नेछ। अखिल ब्रह्माण्डपति परम पुरुष परमात्मा अल्लाह ताला गड एक मात्र नै एक नै छ, जसको अंश मात्रले सम्पूर्ण सृष्टिको उत्पत्ति, स्थिति र लय बन्ने छ र बिग्रने गर्दछ। यदि तिमी यस्तो त्यो एकमात्र एक नै परम पिता परमात्मालाई चाहँदैनौ भने अनेकौंद्वारा इच्छित वा पूजित हुनेवाला त्यो सर्वशक्तिमान परम पुरुष परमात्मा तिमीलाई किन चाहन्छ? यो सदानन्दवाला शरीरलाई परम तत्त्व आत्मतत्त्व रिवी परमात्माको तर्फबाट यो नै कार्य दिएको छ कि जति पनि अभिमानी यो दुनियाँमा छन्, चाहे ती धनाभिमानी हुन् वा पदाभिमानी हुन्, विद्याभिमानी हुन् वा सिद्धाभिमानी, योगाभिमानी हुन् वा बनावटी भगवान वा अवतारी जस्तो मिथ्या ज्ञानभिमानी हुन्, प्रत्येकको अभिमान तथा मिथ्या ज्ञानभिमानलाई सत्य ज्ञानद्वारा काटेर वा समाप्त गरेर प्रत्येकलाई उसको आफ्नो यथार्थता स्थितिलाई सम्झाइ बुझाइ गरेर बोध गराएर देखाइदिने तथा उसलाई यो पनि बताइदिने छ कि चाहे जो होस् त्यो भन्दा पनि अगाडि कोही छ र त्यो हो परम तत्त्व आत्मतत्त्व शब्दरूप परमात्मा खुदा गड वा सर्वोच्च सत्ता नै हुनु। परमधामवासी परम तत्त्व आत्मतत्त्व शब्दरूप भगवत तत्त्व परमात्माको कुनै मानव शरीरको माध्यमबाट प्राकट्य वा अवतार हुन्छ। त्यही शरीरको द्वारा परम श्रद्धालु वा परम जिज्ञासु अनन्य भक्त वा परमात्माको प्रति पूर्ण शरणागत मानिसहरूलाई त्यो तत्त्वज्ञान रूप सत्य ज्ञानद्वारा सेवा, प्रेम, भक्ति, मुक्ति, अमरता, पाप मुक्ति, परम शान्ति, परमानन्द, ब्रह्मपद वा परमधाममा स्थान दिन्छ तथा दुष्टहरू, भ्रष्टाचारीहरू, अन्यायीहरू, अत्याचारीहरू आदिको सफाई गराउँछ। त्यसपछि भ्रष्ट प्रशासकहरूको सुधार अन्यथा संहार गर्छ र गराउँदछ र सत्पुरुषहरूको राज्य कायम गराई पूर्णतः शान्तिमय वा आनन्दमय स्थिति परिस्थिति कायम गर्दछ। सत्य ज्ञान तत्त्वज्ञानद्वारा मिथ्या घिमानी तथा मिथ्याभिमानीहरूलाई भूमण्डलबाट समाप्त गरेर सत्य ज्ञान रूपी तत्त्वज्ञानको माध्यमबाट परमात्माको अस्तित्वलाई कायम गर्नु अवतारको एकमात्र लक्ष्य हुन्छ भनेर भन्नुहुन्छ भगवानजी। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसबाट धेरै ग्रन्थहरू विरचित भएको छ। यहाँहरूले सन्त ज्ञानेश्वरको विषयमा पनि जान्न सक्नुहुन्छ अथवा युट्युबमा पनि सन्त ज्ञानेश्वरजी.org मा हेर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहान 8:30 बजे, दिउँसो 3:30 बजे र राति 11:30 बजे पनि उहाँका परम वाणीहरू भक्ति दर्शन टेलिभिजनबाट प्रसारण भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। आजको यो प्रसङ्गलाई यही पर
विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा वास्तविक सत्य पर सदानन्द मत भन्ने किताबबाट यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। प्रेम से बोले श्री सदगुरुजी महाराजको जय, परमपिताजी परमेश्वरको जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल की अवतारी प्रभु सदानंद मनन भगवान की जय।